नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले पिक्चर लुकअप कसरी गर्ने भन्ने कुरा बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ मैले एउटा नमुनाको लागि क्यारेक्टर एन्ड ट्रान्सफर सर्टिफिकेट जुन विद्यालयद्वारा विद्यार्थीलाई दिने गरिन्छ, यो चाहिँ मैले यहाँनिर नमुनाको लागि तयार पारिरहेको छु। यहाँनिर मैले आफ्नो तरिकाले यहाँनिर डिजाइन गरिरहेको छु। अब यहाँनिर अहिले 55 रोल नम्बर छ। 55 रोल नम्बरको नाम आएको छ र नामसँगै यहाँनिर फोटो पनि आइरहेको छ। अब यो ड्रप डाउन लिस्टबाट मैले चाहिँ यहाँनिर 56 राखेँ भने 56 नम्बर हुने जुन व्यक्ति छ त्यो व्यक्तिको नाम आएको छ, सँगसँगै उसको फोटो पनि यहाँनिर आइरहेको छ। र यसरी नै मैले जति नम्बर यहाँनिर टाइप गर्छु त्यति नम्बर अनुसारको चाहिँ नाम आउँछ, नाम सँगसँगै यहाँनिर फोटो पनि आउने गर्दछ। VLOOKUP त तपाईलाई धेरै नै आउँछ होला, धेरै नै प्रयोग गर्नुहुन्छ होला VLOOKUP। र VLOOKUP तपाईलाई आउँदैन भने मैले अलरेडी पहिला नै धेरैवटा भिडियोहरू चाहिँ VLOOKUP मा आधारित बनाएर तयार गरिसकेको छु। त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि तपाईलाई पिक्चर लुकअप आउँदैन भने यो भिडियोले तपाईलाई निकै नै सहयोग गर्नेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्नु होला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी नोटिफिकेसन अन पनि गर्नु होला भन्ने आग्रह सहित आउनुहोस् भिडियो सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुनेछ मैले आवश्यकता अनुसारका फिल्डहरू राखेर मैले यहाँनिर चाहिँ डाटा इन्ट्री गरिरहेको छु। यहाँनिर विभिन्न तपाईले आवश्यकता अनुसारका चाहिँ फिल्डहरू राख्न सक्नुहुनेछ। जे आवश्यक छ त्यो अनुसारको फिल्डहरू चाहिँ तपाईले राख्न सक्नुहुनेछ। यदि आइडी कार्डको लागि हो भने त्यही अनुसारका फिल्ड राख्न सक्नुहुनेछ। यदि सर्टिफिकेटको लागि हो भने त्यही अनुसारका फिल्डहरू तपाईले राख्न सक्नुहुनेछ। यहाँनिर सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, विद्यार्थीको नाम लगायतका कुराहरू छन् भने अन्तिममा मैले यहाँनिर फोटो पनि राखिरहेको छु। जुन व्यक्ति हो त्यही व्यक्तिको फोटो चाहिँ मैले यहाँनिर राखिरहेको छु। तपाईले पनि त्यसरी नै विद्यार्थी अनुकूलका फोटोहरू चाहिँ राख्न सक्नुहुनेछ। मैले यो उदाहरणको लागि गर्दैछु। र यहाँनिर सिट 2 मा आउनुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ मैले एउटा अर्धगट्टी जस्तो बनाएको छु। यो जुन रहेको छ सर्टिफिकेटको अर्धगट्टीको रूपमा माथिल्लो भागमा रहेको छ भने तल्लो भागमा चाहिँ मैले यहाँनिर यो A4 साइजको पेपरमा मैले यहाँनिर तयार गरिरहेको छु। यो तल्लो भागमा चाहिँ मैले एउटा डिजाइन गरेको छु क्यारेक्टर एन्ड ट्रान्सफर सर्टिफिकेटको जुन मैले डिजाइन छ यो यसरी यहाँनिर गरिरहेको छु। अहिले यहाँनिर 55 रोल नम्बर टाइप भइरहेको छ। त्यो कारणले गर्दा 55 रोल नम्बर हुने विद्यार्थीको चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ यसरी आइरहेको छ सबैतिर। यो चाहिँ VLOOKUP द्वारा तपाईले गर्न सक्नुहुन्छ। जस्तो अहिले 55 छ, यदि तपाईले 56 गराउनु भयो भने यहाँनिर 56 रोल नम्बर हुने विद्यार्थीको चाहिँ सम्पूर्ण कुराहरू नाम लगायतका सम्पूर्ण विवरणहरू यहाँनिर आउँछन्। अब यो विवरणसँगै हामीलाई यहाँनिर फोटो पनि चाहिएको छ। यो विवरणहरू ल्याउन त सजिलो रहेको छ, किन भन्दा VLOOKUP द्वारा तपाईले यो गर्न सक्नुहुनेछ। VLOOKUP कसरी लगाउने, कसरी प्रयोग गर्ने VLOOKUP को भन्ने सम्पूर्ण कुरा मैले यस अगाडि नै धेरैवटा भिडियोहरु मार्फत बताइसकेको छु। त्यही भिडियोहरु गएर तपाईले हेर्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू तपाईले सिक्न सक्नुहुनेछ। कसरी हामीले VLOOKUP द्वारा आफूलाई आवश्यकता अनुसारको रोल नम्बर अनुसार त्यो रोल नम्बरका सम्पूर्ण विवरणहरू कसरी ल्याउने यहाँ भन्ने कुरा चाहिँ त्यो तपाईले त्यहाँबाट सिक्न सक्नुहुनेछ। आजको यो भिडियोमा भने मैले सिर्फ यो जुन पिक्चर लुकअप जुन रहेको छ पिक्चर लुकअप को बारेमा बताउन गइरहेको छु। यहाँनिर रोल नम्बर टाइप गर्ने ठाउँ छ। यो रोल नम्बर टाइप गर्ने ठाउँमा चाहिँ तपाईले ड्रप डाउन लिस्ट बनाउनु भयो भने तपाईलाई सजिलो हुन सक्छ। ड्रप डाउन लिस्ट बनाउनको लागि तपाईले जुन ठाउँमा ड्रप डाउन लिस्ट बनाउन चाहनुहुन्छ त्यहाँ चाहिँ कर्सरलाई राख्नु होला। कर्सरलाई राखिसकेपछि तपाई माथिपट्टि डाटा ट्याबमा जानु होला। डाटा ट्याबमा गएर यहाँनिर चाहिँ डाटा भ्यालिडेसन रहेको छ। यहाँनिर फेरि पनि डाटा भ्यालिडेसनमा क्लिक गर्नु होला। यहाँनिर एनी भ्यालुबाट तपाईले चाहिँ लिस्ट चुज गर्नु होला। यहाँनिर सोर्समा क्लिक गर्नु होला। त्यसपछि चाहिँ रोल नम्बर कहाँ छन् ती रोल नम्बरको रेन्ज चाहिँ तपाईले दिनुपर्ने हुन्छ। मेरो चाहिँ सिट 1 मा रहेको छ रोल नम्बरहरू, सिम्बल नम्बर भनेर मैले यहाँनिर राखेको छु। यिनै रोल नम्बरहरू मैले चाहिँ त्यहाँ रेफरेन्सको रूपमा दिन चाहन्छु। त्यो भएर यो रेन्ज मैले यहाँनिर दिइरहेको छु। यो रेन्ज यहाँनिर चाहिँ सोर्सको रूपमा यो यहाँनिर रहेको छ र यसरी तपाईले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ ड्रप डाउन लिस्ट चाहिँ यहाँनिर बनिसक्यो। यो ड्रप डाउन लिस्ट कसरी बनाउने भन्ने सन्दर्भका मैले 3-4 वटा तरिकाहरू बताएर एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरेर तपाईले ड्रप डाउन लिस्टको बारेमा चाहिँ विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ। ड्रप डाउन लिस्ट चाहिँ तपाईले यसरी यहाँनिर तयार गर्नुभयो भने बारम्बार टाइप गरिराख्नुपर्ने झन्झट चाहिँ तपाईलाई हुँदैन। मैले यहाँनिर ड्रप डाउन लिस्ट यसरी तयार गरेँ। अब तयार गरिसकेपछि अब चाहिँ यहाँनिर म सिट 1 मा आउँछु। सिट 1 मा जहाँनिर मेरा चाहिँ डाटाहरू रहेका छन् त्यो ठाउँमा चाहिँ म यहाँनिर आइरहेको छु।
अब यहाँनिर गर्नुपर्ने काम के छ भन्दाखेरि एउटा चाहिँ नेम रेन्ज चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ फर्मुलाज नाम गरेको जुन ट्याब छ यो ट्याबमा चाहिँ तपाईँ जानु होला। यहाँनिर देख्न सक्नुहुन्छ नेम म्यानेजर नामको एउटा चाहिँ अप्सन रहेको छ। नेम म्यानेजर नामको अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु होला। नेम म्यानेजरको अप्सनमा क्लिक गरेपछि यहाँनिर एउटा बक्स आएको छ। यहाँनिरबाट तपाईँले न्यूमा क्लिक गर्नु होला। न्यूमा क्लिक गरेपछि यहाँनिर एउटा सानो बक्स आएको छ। यो बक्समा तपाईँले चाहिँ यहाँनिर नेम मागिरहेको छ। तपाईँले एउटा कुनै नाम दिनु होला। म चाहिँ यहाँनिर फोटो भनेर यसको चाहिँ नाम दिन्छु। फोटो भनेर यसको मैले नाम दिइरहेको छु र यहाँनिर चाहिँ जुन यहाँनिर यो अहिले चाहिँ रेन्ज सिलेक्ट भइरहेको छ यो रेन्जलाई तपाईँले यहाँबाट फाइल दिनु होला, डिलिट गर्नु होला र अब तपाईँले बराबर लगाउनु होला। यहाँनिर एउटा इन्डेक्सको फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँनिर INDEX इन्डेक्स तपाईँले टाइप गर्नु होला, ब्राकेट ओपन गर्नु होला र यहाँनिर चाहिँ रेन्ज दिनुपर्ने हुन्छ। तपाईँका विद्यार्थीका फोटोहरू भएको सेल जुन छ त्यो सेलको चाहिँ रेन्ज तपाईँले दिनुपर्ने हुन्छ। यहाँबाट तपाईँले चाहिँ यो सेलहरूका चाहिँ रेन्ज चाहिँ यसरी दिनु होला। मैले यहाँनिर फोटो जहाँ जहाँ छन् ती फोटो भएको जुन सेल छ त्यो सेल सबैको चाहिँ मैले रेन्ज चाहिँ यहाँनिर दिइरहेको छु। अब तपाईँले चाहिँ यहाँनिर कमा लगाउनु होला। कमा लगाइसकेपछि अब म्याचको फर्मुला पनि फङ्सन पनि लाउनु पर्ने हुन्छ। MATCH म्याच लेख्नु होला, ब्राकेट ओपन गर्नु होला। अब चाहिँ यो लुकअप भ्यालु चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। लुकअप चाहिँ कहाँनिर रहेको छ भन्दा हाम्रो चाहिँ यहाँनिर सिट 2 मा रहेको छ। यहाँनिर रोल नम्बर हान्ने ठाउँ जुन छ यो नै हाम्रो लुकअप भ्यालु रहेको छ। रोल नम्बर लेख्ने जुन सेल छ यो सेलमा चाहिँ तपाईँले यसरी क्लिक गर्नु होला। त्यसपछि कमा लगाउनु होला र यसलाई कहाँ म्याच गराउनु पर्ने छ त्यो रेन्ज चाहिँ फेरि दिनुपर्ने हुन्छ। हामीलाई म्याच गराउनु पर्ने छ रोल नम्बरसँग। रोल नम्बर हाम्रो सिट 1 मा रहेको छ। यहाँनिर यो रोल नम्बर भएको जति पनि रेन्ज छ यो सबै रेन्जलाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्नु होला। मैले यो रोल नम्बर भएको रेन्जलाई चाहिँ मैले यसरी सिलेक्ट गरेको छु। त्यसपछि कमा लगाउनु होला, त्यसपछि 0 लगाउनु होला र यहाँनिर चाहिँ ब्राकेट क्लोज गर्नु होला। एउटा इन्डेक्सको ब्राकेट, एउटा चाहिँ म्याचको ब्राकेट, यो दुईवटा ब्राकेट चाहिँ तपाईँले यहाँबाट क्लोज गर्नु होला र तपाईँले यहाँबाट यसलाई ओके गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो नामबाट नेम रेन्ज चाहिँ यहाँनिर सेभ भइसकेको छ। अब तपाईँले यसलाई चाहिँ क्लोज गर्न सक्नुहुनेछ। अब क्लोज गरिसकेपछि अब तपाईँले गर्नुपर्ने के छ भन्दाखेरि जुन यहाँनिर फोटो राखेको चाहिँ यो फोटो राखेको सेल छ यो फोटो राखेको सेललाई चाहिँ तपाईँले क्लिक गर्नु होला। यो पिक्चरलाई होइन, फोटोलाई होइन, सेललाई क्लिक गर्नु होला। सेललाई क्लिक गरेपछि तपाईँले चाहिँ यसलाई यहाँनिरबाट राइट क्लिक गरेर यसलाई चाहिँ कपी गर्नु होला। यो जहाँ फोटो रहेको छ फोटो रहेको सेललाई चाहिँ तपाईँले क्लिक गरेर यसरी चाहिँ कपी गर्नु होला। यो यहाँनिर सेल कपी भएको छ। अब तपाईँ चाहिँ सिट 2 को ठाउँमा जानु होला जहाँ तपाईँको सर्टिफिकेट रहेको छ त्यहाँनिर तपाईँ जानु होला र यो फोटो तपाईँलाई कहाँ राख्नु पर्ने छ त्यहाँ तपाईँले क्लिक गर्नु होला। जस्तो मैले चाहिँ यहाँनिर राख्न चाहिरहेको छु, मैले यहाँनिर क्लिक गरेको छु। अब त्यसपछि चाहिँ तपाईँ चाहिँ यहाँनिर होम ट्याबमा देख्न सक्नुहुन्छ माथिपट्टि पेस्ट लेखेको छ। यो पेस्टमा तपाईँले यहाँनिर सानो एरो रहेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर पेस्ट स्पेशल यहाँनिर देखिन्छ। विभिन्न पेस्ट स्पेशल, पेस्ट कुन तरिकाले पेस्ट गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर पेस्ट स्पेशलका अप्सनहरू यहाँनिर देखिन्छन्। त्यो मध्ये तपाईँले चाहिँ यहाँनिर लिङ्क पिक्चर यहाँनिर देख्न सक्नुहुन्छ। लिङ्क पिक्चर भन्ने जुन अप्सन रहेको छ पेस्ट स्पेशलबाट यो लिङ्क पिक्चरलाई चाहिँ तपाईँले क्लिक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर पिक्चर आइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पिक्चर आइरहेको छ। पिक्चर चाहिँ यसरी हामीले यहाँनिर डुलाउन सक्छौँ। यो जुन मैले पछाडिपट्टि चाहिँ बोर्डर राखेको थिएँ यो बोर्डरलाई चाहिँ मैले यहाँनिर हटाइदिन्छु। यहाँनिर पिक्चर आएको छ, यो पिक्चरलाई मैले यहाँनिर यसरी राख्छु। अब यहाँबाट चाहिँ हामीले ड्रपडाउन लिस्टबाट चाहिँ चुज गरेर हेरौँ यदि अहिले चाहिँ कति छ। अब म 57 चुज गर्छु। यहाँ केवल नाम मात्रै फेरिएको छ, फोटो फेरिएको छैन। जस्तो मैले यहाँनिर 60 राखेँ भने यहाँनिर प्रदीप खड्गा भनेर आएको छ तर फोटो चाहिँ पुरानै आइरहेको छ, मतलब फोटो चेन्ज भइरहेको छैन। अब यसको लागि तपाईँले एउटा के गर्नुपर्ने छ भन्दाखेरि यही फोटोमा तपाईँले क्लिक गर्नु होला। फोटोमा क्लिक गर्दा बित्तिकै माथिपट्टि फर्मुला बारमा देख्न सक्नुहुन्छ यो एउटा चाहिँ यहाँनिर यस्तो खालको चाहिँ फर्मुला चाहिँ यहाँनिर टाइप भइरहेको छ। अब तपाईँले यसलाई के गर्नु होला भन्दाखेरि यसलाई चाहिँ तपाईँले यसरी डिलिट गर्नु होला, यसरी डिलिट गर्नु होला। अब तपाईँले चाहिँ यहाँनिर बराबर जुन छ बराबर पछि चाहिँ तपाईँले PHOTO जुन हामीले चाहिँ नाम दिएका थियौँ अघि त्यो फोटो भनेर यहाँनिर तलपट्टि पनि आइरहेको छ। तपाईँले यसलाई डबल क्लिक गरिदिए पनि हुन्छ। यो गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ हामीले अघि जुन नेम दिएका थियौँ फोटो नामबाट जुन नेम रेन्ज बनाएका थियौँ त्यही नेम रेन्ज चाहिँ हामीले यहाँनिर
यसरी दियौँ। अब तपाईले इन्टर गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर प्रदीप खड्का जुन नाम आयो त्यही नाम अनुसारको फोटो चाहिँ यहाँनिर यसरी आइरहेको छ। अब यो फोटोलाई तपाईले जहाँनिर मिलाएर राख्न पनि सक्नुहुनेछ, जहाँनिर राख्दा पनि हुन्छ। अब तपाईले यहाँनिर एउटा जान्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईले यहाँनिर फोटो मिलाएर राख्न चाहनुहुन्छ भने यो फोटो चाहिँ फ्रेममा सही तरिकाले आओस् भन्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँनिर पनि त्यही तरिकाले राख्नुपर्ने हुन्छ। यहाँ तपाईले जसरी फोटो राख्नुहुन्छ त्यसरी नै त्यो सेलमा त्यहाँ त्यसरी नै जाने गर्छ। जस्तो मैले यहाँनिर यसरी सानो बनाएँ, अब यहाँनिर आएर हेर्दाखेरि देख्न सक्नुहुनेछ यहाँ पनि सानो बनेको छ। अब मैले चाहिँ यहाँनिर चाहिँ अलिकति ठुलो बनाएर यो सेलमा फिट गरेँ भने सही तरिकाले राखेँ भने अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि सही तरिकाले आउने गर्दछ। अब यो फोटोलाई त्यही कारणले तपाईले चाहिँ एकदमै मिलाएर राख्नु होला। यहाँनिर चाहिँ एकदमै मिलाएर राख्न सक्नुहुनेछ। तपाईले एकदमै राम्रो तरिकाले मिलाएर राख्नु होला। र यहाँनिर तपाईले एउटा काम के गर्न सक्नुहुन्छ, यो सेलको जुन ग्रिड लाइन छ यो ग्रिड लाइन पनि उतापट्टि जाने भएको हुनाले तपाईले चाहिँ भ्यू ट्याबमा गएर यो ग्रिड लाइनलाई यहाँबाट हटाइदिन पनि सक्नुहुन्छ। तपाईले यहाँबाट ग्रिड लाइन हटाउनु भयो भने यहाँनिर पनि ग्रिड लाइन आउँदैन, फोटो मात्रै आएको छ, ग्रिड लाइन चाहिँ यहाँनिरबाट गएको छ। अब तपाईले यसमा क्लिक गरेर माथिपट्टि क्लिक गर्दा बित्तिकै यहाँनिर माथिपट्टि फर्म्याट नामको एउटा ट्याब आएको छ। यसमा तपाईले क्लिक गर्नु भने यो पिक्चरको फर्म्याट तपाईले यहाँबाट गराउन सक्नुहुनेछ। जस्तो यहाँनिर कुनै एउटा बोर्डर अथवा चाहिँ फ्रेम दिन सक्नुहुन्छ। तपाईले चाहिँ पिक्चरलाई फ्रेम दिन सक्नुहुन्छ। विभिन्न प्रकारका फ्रेमहरू तपाईले यहाँबाट दिन सक्नुहुनेछ। कस्तो तपाईलाई मन पर्छ त्यस्तै तपाईले दिन सक्नुहुनेछ। मैले चाहिँ यस्तो खालको यहाँनिर दिन्छु, नदिन पनि सक्नुहुनेछ, यो दिनै पर्छ भन्ने छैन। तपाईलाई राम्रो लाग्छ भने यो दिन सक्नुहुनेछ। अब यहाँनिर हेर्नुस् तपाईले जुन रोल नम्बर चुज गर्नुहुन्छ त्यही रोल नम्बरको यहाँनिर देख्न सक्नुहुनेछ, त्यही रोल नम्बरको चाहिँ व्यक्ति यहाँनिर देखिहाल्छ। अब यो यहाँनिर जुन बालेन्द्र शाहको फोटो छ अलिकति सानो देखिएछ। सानो देखियो भने तपाईले चाहिँ यता सिट 1 मा गएर यहाँनिरबाट यो फोटोलाई चाहिँ मिलाउन सक्नुहुन्छ। यहाँनिर मिलाउनु भयो भने यतापट्टि पनि मिल्छ, यहाँनिर पनि सही तरिकाले मिल्छ। यसरी तपाईले चाहिँ यी फोटोहरू चाहिँ मिलाएर राख्न सक्नुहुनेछ। फोटोलाई चाहिँ यसरी तपाईले लुकअप गराउन सक्नुहुनेछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट तपाईले गर्न नभुल्नु होला। भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ भिडियोहरुको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु होला। फेरि अर्को यस्तै नयाँ भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।